हेलो एभ्रिवान, जाभास्क्रिप्ट सिरिजको पार्ट 49 मा चाहिँ हजुरहरूलाई स्वागत छ। आजको यो भिडियोमा चाहिँ हामीहरूले जाभास्क्रिप्टमा चाहिँ कसरी एचटीएमएल फर्म चाहिँ एक्सेस गर्न सकिन्छ, एचटीएमएल फर्मको एलिमेन्ट्सहरू एक्सेस गर्न सकिन्छ भन्ने कुरा चाहिँ आज चाहिँ हामीले बुझ्नेछौँ हैन। सुरुमा चाहिँ फर्म भन्ने कुरा चाहिँ हाम्रो कुनै पनि पेजमा हुनसक्छ, जस्तै स्ट्याटिक पेजमा पनि हुनसक्छ, डाइनामिक पेजमा पनि हुनसक्छ हैन। जस्तै फर्म भनेको एउटा लगइन फर्म हुनसक्छ, एउटा रेजिस्टर फर्म हुनसक्छ, एउटा चाहिँ कन्ट्याक्ट फर्म हुनसक्छ हैन। जस्तै त्यो फर्ममा भएको जुन चाहिँ इनपुट फिल्डमा भएको डाटालाई चाहिँ हामीले जाभास्क्रिप्टमा चाहिँ कसरी एक्सेस गरेर चाहिँ त्यो भ्यालिडेसनहरू लगाउन सकिन्छ भन्ने कुरा चाहिँ आज हामी बुझ्नेछौँ हैन। अबको 2-3टा भिडियोमा चाहिँ हामीहरूले यो सबै कुरा बुझ्नेछौँ। आजको यो भिडियोमा चाहिँ हामीहरूले चाहिँ यो फर्मको जुन चाहिँ इनपुट फिल्डहरू हुन्छ हैन, तिनीहरूलाई चाहिँ कसरी एक्सेस गर्न सकिन्छ भन्ने कुरा चाहिँ आजको यो भिडियोबाट चाहिँ हामीले बुझ्नेछौँ है त। अब सुरुमा चाहिँ मैले एउटा फर्म बनाएको छु, एउटा नर्मल फर्म हैन। नर्मल फर्म बनाएको छु अनि यसको चाहिँ हजुरको जस्तै यसको चाहिँ एउटा स्टाइल सिएसएस पेज छ हैन। यसमा चाहिँ नर्मल सिएसएस कोड लेखेको छ हैन। अनि त्यसपछि यसको आउटपुट भनेको चाहिँ यस्तो सिम्पल लगइन पेज छ हैन। अब जस्तै मलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि हजुरको यो फर्मलाई चाहिँ एक्सेस गर्नु पर्यो भनेको चाहिँ हामीले जाभास्क्रिप्टमा चाहिँ दुईटा तरिकाले चाहिँ यो एचटीएमएल फर्मलाई चाहिँ एक्सेस गर्न मिल्छ। एउटा भनेको चाहिँ अहिलेसम्म हामीले युज गरिरहेको जुन चाहिँ गेट बाई आइडी हैन, अनि यो भनेको चाहिँ क्वेरी सेलेक्टर युज गरेर भन्न खोजेको चाहिँ क्वेरी सेलेक्टर युज गरेर, अर्को भनेको चाहिँ म अहिले हजुरलाई देखाउँछु। सुरुमा चाहिँ हामीले पहिलेदेखि गर्दै आएको हैन, डकुमेन्ट डट क्वेरी सेलेक्टर युज गरेर चाहिँ हामीले हैन, अनि यो भनेको चाहिँ हजुरको फर्म हैन, फर्मलाई चाहिँ एक्सेस गर्न सकिन्छ हैन। अब यसको यो कन्सोल लग गर्दाखेरि चाहिँ हजुरको कन्सोल डट लग गर्दाखेरि हजुरको सबै फर्म चाहिँ यसले देखाइदिने भयो हैन। सबै फर्मलाई चाहिँ यसले एक्सेस गर्यो हैन, सबै यसको इनपुट फिल्डहरू सबै यसले एक्सेस गर्यो। अब चाहिँ जस्तै अब चाहिँ मलाई के गर्नु पर्यो भन्दाखेरि हजुरको यो फर्मभित्रको हैन, फर्मभित्रको यो युजर नेम फिल्डलाई चाहिँ एक्सेस गर्नु पर्यो भने चाहिँ हामीले कसरी गर्न सकिन्छ भन्दाखेरि हजुरको कन्सोल डट लग हैन, फर्मको हैन, अनि त्यसपछि हाम्रो यसमा हेर्नु है, फर्ममा चाहिँ मैले के गरेको छु भन्दा एउटा नेम फिल्ड राखेको छु, एउटा आइडी फिल्ड राखेको छु हैन। अब हामीले नेमबाट पनि एक्सेस गर्न मिल्छ, आइडीबाट पनि एक्सेस गर्न मिल्छ के। जस्तै अब कस्तो भयो भन्दा नेम डट युजर नेम छ नि हैन, हाम्रो उसको नाम युजर नेम भनेको चाहिँ मैले के बनाएको छु, नेम भनेर चाहिँ युजर नेम लेखेको छु, आइडी भनेर युजर नेम 1 भनेर लेखेको छु हैन। यसरी चाहिँ हैन हामीले चाहिँ यो फिल्डलाई चाहिँ एक्सेस गर्न मिल्छ अब चाहिँ हैन। जस्तै हाम्रो फिल्ड आयो नि हैन, अब यो भनेको चाहिँ हजुरको यो इनपुट फिल्ड भयो हैन। यसरी चाहिँ हामीले एक्सेस गर्न सकिन्छ। जस्तै यसको भ्यालु एक्सेस गर्नु पर्यो भने चाहिँ डट भ्यालु गर्ने हैन, यसलाई चाहिँ यसरी यसको भ्यालु चाहिँ एक्सेस भयो। जस्तै अहिले त हाम्रो सुरुमा चाहिँ फर्म यो सबमिट बटन थिचेपछि मात्र जाने हो नि त यो भ्यालु, त्यही भएर चाहिँ हाम्रो एम्प्टी आयो हैन। नत्र भने चाहिँ सबमिट बटन थिचेपछि चाहिँ अहिले हामीले गर्नेछ नि त्यो पनि हैन। अहिले चाहिँ हाम्रो के आयो, यो फिल्ड चाहिँ आइरहेको छ हैन। जस्तै अब अर्को फिल्ड तान्नु पर्यो भने चाहिँ हामीले कन्सोल डट लग, जस्तै हामीले आइडीबाट पनि तान्न मिल्छ है। जस्तै अब मैले युजर नेम 1 गर्दा पनि हाम्रो एउटै फिल्ड आयो नि हैन। हामीले अहिले चाहिँ केबाट तान्यो भन्दाखेरि आइडीबाट तान्यो, योभन्दा अघिल्लोचोटि चाहिँ युजर नेमबाट तान्यो हैन। यसरी चाहिँ हामीले फिल्डहरू चाहिँ तान्न मिल्छ हैन। जस्तै अब अर्को वे भनेको चाहिँ कस्तो भन्दाखेरि हजुरको कन्स्ट गरे हैन, फर्म गरे हैन, सरी यो फर्म भइसक्यो हैन, फर्म यसलाई मैले कमेन्ट हाल्छु है अहिले। यसमा चाहिँ के हुन्छ भन्दाखेरि हजुरको कन्स्ट फर्म लगइन फर्म गरौँ न त हैन, फर्म इक्वल्स टु अब चाहिँ डकुमेन्ट डट फर्म्स भन्ने यसमा एउटा प्रोपर्टी छ कि डकुमेन्टभित्र, डकुमेन्ट अब्जेक्टभित्र एउटा प्रोपर्टी छ जुन चाहिँ फर्म्स हो। यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि हजुरको फर इक्जाम्पल हजुरको चाहिँ फर्म मल्टिपल छ अरे हैन, एउटा मात्र फर्म नभएर एउटा पेजमा मल्टिपल फर्म छ अरे हैन। जस्तै यहाँ चाहिँ अब एउटा मात्र फर्म नभएर मैले अब अर्को फर्म बनाएँ हैन, यहाँ अर्को फर्म बनाएँ, रेजिस्टरको लागि अर्को फर्म, कन्ट्याक्टको लागि अर्को फर्म, पेजभित्र डिफ्रेन्ट फर्म हुन्छ नि त। यस्तो बनायो भने चाहिँ सरी हैन, यस्तो बनायो भने चाहिँ के हुन्छ भन्दाखेरि हजुरको हामीले चाहिँ यो फर्म्स जुन चाहिँ मैले भर्खर यो फर्म्स छ नि हैन, यो डकुमेन्टभित्र डिफाइन भएको एउटा प्रोपर्टी छ फर्म्स हैन, यसबाट चाहिँ हामीले कुन चाहिँ फर्म भन्ने पनि एक्सेस गर्न सकिन्छ। जस्तै अब यो सुरुको फर्मको इन्डेक्स भनेको चाहिँ हजुरको 0 हुन्छ हैन। अब नेक्स्ट फर्म छ भने त्यसको इन्डेक्स भनेको चाहिँ कति हुन्छ, 1 हुन्छ, अनि अर्को फर्म छ भने 2 हुन्छ हैन। यसरी चाहिँ काम गरिरहेको हुन्छ। जस्तै अब यसको भनेको चाहिँ हजुरको 0 भयो नि हैन। अब यसरी पनि हामीले एक्सेस गर्न मिल्छ। जस्तै कन्सोल डट लग गरे हैन, अनि त्यसपछि हजुरको लगइन फर्म गरे, यस्तो गर्दाखेरि हजुरको फर्म फेरि पनि आएन। यसरी पनि हामीले एक्सेस गर्न मिल्छ कि। जस्तै अब यसमा चाहिँ मैले 1 बनाएको भए चाहिँ हाम्रो अनडिफाइन्ड समथिङ के रिजल्ट आउँछ हैन।
किन भन्दाखेरि फर्म 1 छैन नि त, एउटा मात्र फर्म छ नि त यो पेजमा, त्यही भएर चाहिँ हाम्रो अनडिफाइन्ड चाहिँ रिजल्ट आएको है। यो कुरा चाहिँ बुझ्नुपर्छ। अहिले भनेको चाहिँ हाम्रो एउटा मात्र फर्म छ, सुरुको फर्मको इन्डेक्स भनेको जहिले पनि 0 हुन्छ, त्यही भएर चाहिँ हाम्रो अहिले एउटा मात्र फर्म छ, त्यसको इन्डेक्स चाहिँ 0 भयो, त्यही भएर चाहिँ 0बाट चाहिँ हामीले एक्सेस गऱ्यो होइन। जस्तै अब कस्तो भयो भन्दाखेरि हजुरको फर्मको पनि होइन, यसको अब लेन्थ निकाल्न मिल्छ क्या हामीले। जस्तै कस्तो भन्दाखेरि डट लेन्थ गऱ्यो भने चाहिँ हेर्नु त 3 आयो नि। किन 3 आयो भन्दाखेरि हजुरको के हुन्छ भन्दाखेरि हजुरको यो जुन हामीले गऱ्यौँ नि होइन, यो लगइन फर्म डट लेन्थ गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हजुरको यसमा चाहिँ इनपुट फिल्ड जतिवटा छ नि त्यतिवटा काउन्ट गर्छ। जस्तै यसमा चाहिँ इनपुट फिल्ड भनेको चाहिँ हजुरको एउटा युजर नेम भयो, एउटा पासवर्ड भयो, एउटा भनेको चाहिँ सब्मिटलाई पनि काउन्ट गर्छ। किन भन्दाखेरि जस्तै यसमा हजुरले बटन राखे पनि यसले काउन्ट गर्छ। किन भन्दाखेरि फर्मको एउटा जस्तै फर्म सबमिट गर्न हामीले बटन पनि युज गरेर हुन्छ नि, त्यही भएर चाहिँ यसले के गर्छ भन्दाखेरि हजुरको बटनलाई इनपुट टाइप त अब टेक्स्ट होस् या पासवर्ड होस् अरू चेकबक्स जुनसुकै होस् यसले काउन्ट गर्छ होइन, तर एउटा बटन या इनपुट टाइप सबमिटलाई पनि काउन्ट गरिदिएर हुन्छ। त्यही भएर चाहिँ हाम्रो रिजल्ट चाहिँ 3 आएको। यसमा चाहिँ कसरी 3 रे, एउटा भनेको चाहिँ हजुरको यो एउटा फिल्डले गर्दाखेरि, अर्को भनेको चाहिँ हजुरको यो फिल्डले गर्दाखेरि, अनि त्यस अर्को भनेको चाहिँ यो फिल्डले गर्दाखेरि। अब जस्तै मलाई एउटा फिल्डलाई चाहिँ पोइन्ट गर्नु पऱ्यो भने चाहिँ हामीले कसरी गर्न सकिन्छ भन्दाखेरि अनि कन्सोल डट लग गरेँ मैले, अनि त्यसपछि लगइन फर्म डट इलिमेन्ट्स भन्ने छ कि इलिमेन्ट्स, अनि त्यसपछि यसमा पनि कतिवटा इलिमेन्ट्स छ त, 3टा इलिमेन्ट्स छैन। 0मा गऱ्यो भने चाहिँ हजुरको के भयो भन्दाखेरि हजुरको यो आयो नि होइन, 0 भनेपछि हाम्रो कति आयो, 3वटा आयो। सरी सुरुको यो जुन चाहिँ छ नि इनपुट फिल्ड होइन यो आयो होइन, इनपुट टाइप जुन चाहिँ छ नि होइन त्यो आयो। अनि त्यसपछि 1 गऱ्यो भने चाहिँ हाम्रो कति आयो, सेकेन्डवाला आयो होइन। अनि थर्ड गरेपछि हाम्रो सब्मिट आउँछ अब होइन, सरी 3 छैन नि त होइन, 0 1 2 भनेपछि 2 सम्म हुने भयो नि त। त्यही भएर चाहिँ यस्तो चाहिँ यसरी चाहिँ हामीले एक्सेस गर्न सकिन्छ क्या होइन, इलिमेन्ट्सहरू एक्सेस गर्न सकिन्छ। अब यसको चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि हजुरको डट जस्तै अब मलाई इलिमेन्ट 2 को नेम गरेँ अरे मैले होइन, के आयो भन्दा यसमा चाहिँ नेम छैन होइन, त्यही भएर चाहिँ त्यो आएन। जस्तै 1 गरेँ, यसमा चाहिँ के आयो भन्दाखेरि हजुरको नेम भनेको चाहिँ के छ, नेम भनेको चाहिँ हजुरको यो की क्लास र हामीले जस्तै अब्जेक्टमा चाहिँ डिफ्रेन्ट प्रपर्टी हुन्छ, प्रपर्टीहरू चाहिँ या की र भ्यालुको पेयरमा हुन्छ भनेर भनिरहेको छ नि होइन अहिलेसम्म। त्यस्तै चाहिँ हाम्रो चाहिँ अहिले यसबाट चाहिँ के गर्यो भन्दाखेरि हजुरको इलिमेन्ट 1 को चाहिँ क्लास सरी यो नेम भनेको चाहिँ हजुरको नेम भयो, सरी नेम नै भयो होइन, यो भनेको की भयो, अनि यसको भ्यालु चाहिँ रिटर्न गर्छ। जस्तै अब यसको भ्यालु चाहिँ के हो भन्दाखेरि हजुरको नेम भनेको चाहिँ पासवर्ड हो नि त होइन, यसको सरी हाम्रो कुन चाहिँ गरिरहेको छ अहिले, पासवर्ड गरिरहेको छ होइन, अनि नेम भनेको चाहिँ हजुरको पासवर्ड होइन। जस्तै यसमा मैले 1 2 3 गरेर होइन, यसरी चाहिँ गर्दाखेरि चाहिँ हाम्रो 1 2 3 यसरी चाहिँ हामीले यो नेम फिल्डलाई चाहिँ एक्सेस गर्न सकिन्छ क्या होइन। अब दुईवटा तरिकाले यसरी चाहिँ हामीले फर्मलाई चाहिँ एक्सेस गर्न सकिन्छ, फर्मको इलिमेन्ट चाहिँ यसरी एक्सेस गर्न सकिन्छ भन्ने कुरा चाहिँ बुझ्यौँ होइन। अब चाहिँ नेक्स्ट भिडियोमा चाहिँ हामीहरूले चाहिँ होइन फर्मको भ्यालु एक्सेस गरेर चाहिँ अब अनि त्यसपछि कसरी चाहिँ भ्यालिडेसन लगाउन सकिन्छ भन्ने कुरा चाहिँ अब नेक्स्ट भिडियोमा चाहिँ बुझ्नेछौँ है त।